यो भिडियो हेर्नुभएको थियो। आजभन्दा करिब 100 वर्ष अगाडि यसरी गाडी बोकेर काठमाडौँसम्म पुर्याइएको थियो। देशको राजधानी काठमाडौँ भए पनि त्यति बेला काठमाडौँ बाहिरी नेपालसँग खासै कनेक्टेड थिएन। पहाड नै पहाडको बीचमा बसेको सहर भएकाले मोटर गुड्ने बाटो काठमाडौँसम्म पुगेकै थिएन। त्यसैले सोखिन राणाहरूको सोख पूरा गर्न गाडी पनि यसरी बोकेर काठमाडौँ पुर्याइएको थियो। गाडी या खाद्यान्न भारतबाट ट्रेनमा नेपालको बोर्डरसम्म आउँथ्यो र त्यस पछाडि चाहिँ भरियाहरूले बोकेर केही दिनको बाटो हिँडेर काठमाडौँसम्म पुर्याउँथे। अब यसो गर्नाले समय र पैसा दुवैको खर्च हुन्थ्यो। त्यसैले कति समय त तराईको खाद्यान्नहरू काठमाडौँसम्म पुर्याउनु पर्यो भने केही दिनको यात्रामा त्यो कुइन्थ्यो नै। त्यसैले यसकै समाधान स्वरूप हेटौँडादेखि काठमाडौँसम्मको लागि भनेर रोपवे बनाइयो, जसले केही घण्टामा सामानहरू काठमाडौँ पुर्याइदिन्थ्यो। तर करिब 1 शताब्दी नै काठमाडौँलाई बाहिरी नेपालसँग जोडेको रोपवे आज बन्द भएको छ। बन्दै भए पनि ठाउँ ठाउँमा तपाईहरूले यस्ता तारहरू या स्टेसनहरू देख्नु पनि भएको होला। यी सबै संरचनाहरू जीर्ण अवस्थामा छन्। यस्तो अवस्था कसरी सिर्जना भयो त? नेपालमा रोपवे किन बन्द भयो त? आउनुहोस् आजको इन्डेप्थ स्टोरीमा यही इतिहासको एक कालखण्ड भनेको रोपवेको कथा बुझ्ने कोसिस गरौँ। तपाईको जिन्दगीको वान अफ द मोस्ट इम्पोर्टेन्ट डिसिजन भनेको चाहिँ तपाईको चाइल्डको एजुकेसन पनि हो। अब हरेक प्यारेन्ट्सले आफ्नो छोराछोरीको भविष्य सेक्युर होस् भन्ने चाहन्छन्। यसका निम्ति यो कम्पिटेटिभ एजमा बालबालिका कन्फिडेन्ट र क्रिएटिभ हुनै पर्छ। सो यही कुरालाई मध्यनजर गर्दै केएमसी बागबजारको सुदृढ शैक्षिक विरासत र युरो स्कुल छाउनेको आधुनिक र प्रगतिशील शिक्षण पद्धतिलाई एकसाथ ल्याउँदै स्थापना भएको छ ज्ञानश्री स्कुल बानेश्वर। अनुभवी तथा दक्ष शिक्षाविदहरूको सशक्त टोलीद्वारा सञ्चालित यस विद्यालयमा क्याम्ब्रिज पेडागोगीसँग समायोजन गरिएको छ। यहाँ शैक्षिक उत्कृष्टतासँगै सहपाठ्यक्रम र आन्तरिक क्रियाकलाप मार्फत विद्यार्थीका समग्र विकासमा विशेष जोड दिइन्छ। साथै यो स्कुल स्थापना भएको पहिलो वर्ष भएकाले अभिभावकहरूको लागि एउटा विशेष अवसर पनि छ। एडमिसन डेस्कमा CODE कोड प्रयोग गरी तपाईले एडमिसन फीमा 50% छात्रवृत्ति पाउन सक्नुहुन्छ। ज्ञानश्री स्कुल बानेश्वर, जहाँ उत्कृष्ट शिक्षा र प्रगतिशील सिकाइ सँगै अघि बढ्छन्। More details in the description. Okay, let's start the video. हामीले हाम्रा कैयौं भिडियोहरूमा राणा अनि राजाहरूको कुरा गर्दै गर्दा उनीहरूको विलासी जीवनको कुरा पनि पटक पटक गरेका थियौं। ती विलासिताबाट आम नेपाली जनता सधैँ वञ्चित नै थिए। तर त्यही न्यूमा नेपालले आधुनिक प्रविधि र पूर्वाधारको एक्सपोजर भने पाइसकेको थियो। त्यो पनि आजको विकसित भनेर चिनिने राष्ट्रहरूभन्दा धेरै अगाडि नै। तिनै मध्येको एउटा पूर्वाधार थियो रोपवे। नेपालमा रोपवे टेक्नोलोजी आजभन्दा 100 वर्ष अगाडि नै राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा भित्रिएको थियो। स्वयम्भूनाथ रोपवेलाई नेपालको सबैभन्दा पहिलो रोपवे मानिन्छ। यो ब्रिटिस मोडल मोनो केबल सिस्टम अर्थात् सिंगल रोप सिस्टम 1924 AD बाट ढुङ्गा गिटी मेटल्स लगायत कन्स्ट्रक्सनका सामानहरू ट्रान्सपोर्ट गर्न प्रयोग गरिएको थियो। काठमाडौँको हलचोकदेखि लैनचौरसम्मको जम्मा 4 किलोमिटरको यो रोपवेलाई राणाहरूको दरबार बनाउन र दरबार वरिपरिका बाटोघाटो बनाउन 1964 AD सम्मै सञ्चालनमा ल्याइएको थियो। स्वयम्भूनाथ रोपवे निकै छोटो र काठमाडौँ भ्याली भित्र मात्रै प्रयोग गरिएको थियो। तर 1920 कै दशकमा अर्को पनि रोपवे सञ्चालनमा ल्याइयो, जसलाई त्यो बेलाको इन्जिनियरिङ मार्बलको रूपमा हेरिएको थियो। फर्पिङ कुलेखानी भीमफेदी हुँदै काठमाडौँदेखि हेटौँडातर्फ जाँदा यस्ता खिया लागेका संरचनाहरू त तपाईले पनि काहीँ न काहीँ कहिल्यै देख्नु भएको होला। पहाडै पहाड उकालो लागेको केबल अनि त्यसमा झुन्डिएका यस्ता क्यारेजहरू, यी संरचना कुनै समय त्रिचन्द्र नेपाल तारा रोपवेको नामले चिनिन्थे। अहिले ती सबै संरचनाहरू जीर्ण अवस्थामा काम नलाग्ने भएर थन्किएका छन्। 22 किलोमिटर लामो त्रिचन्द्र नेपाल तारा रोपवे 1927 AD बाट सञ्चालनमा आएको थियो। मकवानपुरको भीमफेदी नजिकैको गाउँ दोरसिंहलाई काठमाडौँको माता तीर्थसँग कनेक्ट गर्ने यो रोपवे बिजुलीबाट चल्ने त्यति बेलाको मोडर्न टेक्नोलोजी थियो। त्यो बेला नेपालमा कुनै राजमार्ग थिएन, मोटर बाटो थिएन, तराई र पहाड जोड्ने सडक पनि थिएन, जसले गर्दा पहाडी भूगोलहरू बाहिरी संसारभन्दा अलग्गै जस्तै थिए। त्यसको मुख्य शक्तिको केन्द्र काठमाडौँ भ्याली, जहाँ राजा र राणाहरूको भव्य दरबार थिए, जहाँबाट उनीहरूले नेपालमा शासन चलाएका थिए, यो ठाउँ पनि अहिले जस्तो थिएन। चारैतिरबाट अग्ला पहाडले ढाकेको काठमाडौँ आइपुग्न घना जङ्गल काट्नु पर्थ्यो। मान्छे हिँड्न बनाइएको ठाडो कालो बाटोले तराईलाई काठमाडौँसित जोडेको थियो। त्यो बेलादेखि नै वीरगञ्ज रक्सल नाकादेखि काठमाडौँ एउटा ट्रेड रुट जस्तो थियो र यही रुट हुँदै इन्डियाबाट माल सामान काठमाडौँसम्म आउँथ्यो र काठमाडौँदेखि बाहिरिन्थ्यो पनि। त्यति बेलाका राणा शासकहरूको लागि महँगा महँगा पश्चिमेली सामानहरूदेखि खाद्यान्नको कुराहरू ब्रिटिस इन्डियाबाट काठमाडौँ भ्याली यही रुट हुँदै आउँथ्यो। तत्कालीन ब्रिटिस इन्डियाबाट रेल मार्फत आएका माल सामान बाराको अम्लेजगञ्जसम्म आउँथ्यो
थियो र त्यहाँबाट 42 किलोमिटर लामो ग्राभेल गरिएको मोटर बाटो हुँदै ट्रकमा मकवानपुरको भीमफेदीसम्म आउँथ्यो। अनि भीमफेदीबाट ती सामानहरूलाई भरिया लगाएर वा घोडा खच्चडहरूको प्रयोग गरेर काठमाडौँसम्म ल्याइन्थ्यो। त्यो बेलामा भीमफेदी थानकोटतिरका स्थानीयहरू तिनै माल सामान बोक्ने भरियाको काम गरेर जीविका चलाउँथे। अब त्यसरी भरिया अथवा घोडा खच्चड गरेर सामान ढुवानी गर्दा अत्यन्त महँगो पर्न जान्थ्यो अनि डेलिभरी हुन पनि निकै समय लाग्थ्यो। तर फेरि ठाडो कालोमा पहाड काटेर रोड नै बनाउन पनि निकै खर्चिलो हुने भएकाले तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले एरियल रोपवे अर्थात् तारको प्रयोगबाट सामानहरू ओसार पसार गर्ने योजना बनाउँछन्। पर्सिबल ल्यान्डनद्वारा 1928 मा प्रकाशित नेपाल भोल्युम 1 पुस्तकमा लेखिएको छ, त्यो बेला भीमफेदी र थानकोटमा अवस्थित 900 किलोमिटर जस्ता अग्ला र ठाडो पर्खालका कारण त्यस क्षेत्रमा गाडी चल्ने सडक बनाउन लगभग असम्भव जस्तै थियो। तर फेरि कुरा त्यतिमा मात्र सीमित थिएन। सोही पुस्तकमा के पनि लेखिएको छ भने नेपाल सरकारको लागि खासमा बाटोको कठिन अवस्था, भारतबाट काठमाडौँ उपत्यका प्रवेश सजिलो हुन नदिने अर्को रणनीतिक तरिका पनि थियो। त्यसैले बाटो बनाउन खर्चिलो र सँगसँगै जटिल त थियो नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण त्यो बाटो नहुनु तत्कालीन नेपालका राणा शासकहरूको लागि सुरक्षाको लागि फाइदाजनक पनि थियो, किनकि त्यसले बाहिरबाट काठमाडौँ उपत्यकामा छिटो र सजिलै प्रवेश गर्न दिँदैन थियो। त्यसैले चन्द्र शमशेरले रोपवेको योजना एकदमै पर्फेक्ट ठान्छन्। 1904 एडीतिरै ब्रिटिसर्सहरूसँग रोपवे बारे कुरा अगाडि बढाउँछन्। उनले भीमफेदीदेखि थानकोटसम्म रोपवे बनाउनका निम्ति एकजना युरोपियन इन्जिनियर हायर गर्ने र प्रिलिमिनरी सर्वे गर्ने भनेर पनि ब्रिटिसर्सहरूसँग कुरा राख्छन्। तर त्यो समयमा रोपवे प्रविधि त्यति विकसित वा भरपर्दो भइसकेको थिएन, त्यसैले उक्त काम तत्कालका लागि रोकिन्छ। विश्वमा आधुनिक रोपवे प्रविधि 19औं शताब्दीको अन्त्यतिर युरोपमा विकास भएको थियो र 20औं शताब्दीको सुरुबाट विश्वभर विस्तार हुँदै थियो। त्यही विश्वव्यापी विस्तारको प्रारम्भिक समयमै चन्द्र शमशेरले ब्रिटिसर्सहरूसँग कुरा राखेका थिए। एकैचोटि 1913 एडीमा ब्रिटिस रोपवे इन्जिनियर आरएस अन्डरहिललाई चन्द्र शमशेरले नेपालमा डाक्छन् र उनकै लिडमा काम सुरु हुन्छ। तर अर्को वर्ष 1914 मा वर्ल्ड वार 1 सुरु भइदिन्छ र यो काम फेरि अड्किन्छ। तर वर्ल्ड वारकै कारण चाहिँ नेपाल र ब्रिटेन बीचको सम्बन्ध झन् प्रगाढ बन्दै जान्छ। ब्रिटिसर्सहरूको अनुरोधमा उनीहरूको पक्षमा वार लड्नका लागि चन्द्र शमशेरले त्यति बेला नेपालबाट झन्डै 2 लाख वीर योद्धाहरूलाई पठाएका थिए। यही वर्ल्ड वार 1 को दौरानमा विश्वमा रोपवेको विकासले पनि ठूलो फड्को मारेको थियो। युरोपियन देशहरूले उच्च हिमाली स्थानहरूको लडाईमा हजारौंको संख्यामा रोपवेको प्रयोग गरेका थिए। त्यो बेला मिलिटरी केबलवे भनेर इटालियन केबलवेज, अस्ट्रो हंगेरियन केबलवेजहरूले विश्वमा ठूलो चर्चा कमाएका थिए। अब यसरी मोडर्न रोपवे प्रविधि विकास भएसँगै फर्स्ट वर्ल्ड वार सकिए पछाडि तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले फेरि रोपवेको कुरा अगाडि बढाउनतिर लाग्छन्। नेपालले लाखौंको संख्यामा ब्रिटिसर्सहरूलाई वारमा लड्न सैनिक सहयोग गरेको भएर नेपाल र ब्रिटिस बीच एकाले बलियो सम्बन्ध स्थापित भइसकेको थियो, जसले गर्दा ब्रिटिस प्रशासन नेपालसँग सहयोगी व्यवहार गर्ने सुख पनि थियो। त्यही अनुरूप 1918 एडीमा लन्डनको केमेयर सन्स एन्ड कम्पनीले भीमफेदी र मातातीर्थ जोड्न रोपवेको काम अघि बढाउँछ। यो प्रोजेक्टको लागि थुप्रै इन्जिनियरहरू पनि हायर गरिएको थियो र ती सबै मध्येको इन्जिनियर इन्चार्ज चाहिँ अघि हामीले भनेका आरएस अन्डरहिल थिए। यही ब्रिटिस टिमले उपयुक्त लोकेसनको सर्वे गर्छन् र राइट रुट पहिचान गर्छन्। इन्जिनियर इन्चार्ज आरएस अन्डरहिलको एस्टिमेसन अनुसार उक्त रोपवे बनाउनको लागि तत्कालीन 1 लाख पाउन्डको आवश्यकता पर्थ्यो। जसअनुरूप 1919 को जुनमा चन्द्र शमशेरले रोपवे बनाउन चाहिने सामानहरूको कस्ट अफ मेटेरियल भनेर ब्रिटिस सरकारलाई 12 लाख नेपाली रुपियाँ पठाएका थिए। अब महेश चन्द्र रेग्मीद्वारा लिखित 1988 मा प्रकाशित एन इकोनोमिक हिस्ट्री अफ नेपाल अनुसार 1990 एडीमा 1 इन्डियन रुपी भनेको लगभग 1.23 नेपाली रुपियाँ जस्तो हुन्थ्यो अनि 1 पाउन्ड भनेको चाहिँ 10 इन्डियन रुपियाँ जस्तो हुन्थ्यो। अब यिनै फ्याक्टर र 1920 देखि 2026 सम्मको एभरेज इन्फ्लेसनलाई कन्सिडर गर्ने हो भने उक्त रकम आजको दिनमा 1 अर्ब भन्दा बढी हुन्थ्यो। यसरी हेर्दा निकै ठूलो लगानी लगाएर चन्द्र शमशेरले रोपवे बनाउँदै थिए। अब 1922 एडीको सुरुवातबाटै रोपवेको लागि चाहिने त्रेसल अर्थात् टावरको कन्स्ट्रक्सन सुरु हुन्छ। तर उता इन्डियामा भने इन्डियन वर्करहरूले त्यही बेलै रेलवे स्ट्राइक गरेको हुनाले समयमा सामानहरू डेलिभर हुन सक्दैन, जसले गर्दा त्रेसल इरेक्सनको काम पनि 1923 मार्चबाट मात्र सुरु हुन्छ। त्यो बेलाको वेदर कन्डिसनले गर्दा वर्षको जम्मा 6 महिना मात्रै काम हुन्थ्यो। तर पनि करिब 4 वर्षभित्र 1925 को मिड समरमा यो रोपवे कन्स्ट्रक्सनको काम पुरै सकिन्छ र त्यसको 2 वर्ष पछाडि 1927 बाट माल सामान बोकेर फुल फ्लेज्ड अपरेसन पनि सुरु हुन्छ। 11/6/1924 मिति लेखिएको र इन्जिनियर इन्चार्ज आरएस अन्डरहिलले साइन गरेको यो रिपोर्टमा भनिएको छ
14 माइल लामो नेपालको रोपवेले दोर्सिङ र थानकोटको टोटल 5430 फिट अग्लो पहाड काट्छ र एभरेजमा 8 टन पर आवर क्यारी गर्न सक्छ। हरेक दिन 8 घण्टा चल्ने यो त्रिचन्द्र नेपाल तारा रोपवेले एक दिनमा झन्डै 55 टन सामान ओसार पसार गर्थ्यो। त्यो भनेको झन्डै 22 देखि 25 ट्रक जस्तो सामान हो। यी सबै सामानहरूको स्टोरेज र चलानको लागि भनेर वेयर हाउसदेखि चन्द्र आकाश तार माल चलानी अड्डा पनि बनाइएको थियो। मार्क लेत्सीको यो आर्टिकल अनुसार चन्द्र शमशेरले काठमाडौँको जिन्सी अड्डा छेउमा फरेन गुड्स डिपार्टमेन्ट पनि स्टाब्लिस गरेका थिए, जहाँ कलकत्ताको बाइङ एजेन्सीबाट यही रोपवे हुँदै चन्द्र शमशेरले आफ्नो लागि विदेशी सामानहरू ल्याउँथे। प्रेस्टिन सिलिङ प्यानल्स, डेकोरेटिभ सामानहरू, बाथटबदेखि मार्बल फ्लोर टाइल्स जस्ता महँगा विदेशी सामानहरू यही रोपवेले काठमाडौँको दरबारसम्म ल्याएको थियो। यो रोपवे बिजुलीबाट चल्ने भएकाले नेपालको फर्स्ट हाइड्रो पावर फर्पिङ हाइड्रो पावरबाट प्रोड्युस भएको बिजुलीको पनि राम्रो उपयोग भइरहेको थियो। त्रिचन्द्र नेपाल तारा रोपवेले 1927 देखि 20 वर्षसम्म काठमाडौँ भ्यालीका राणा राजा मात्र नभएर व्यापारी र आम जनताको मागलाई पनि मजाले पूर्ति गर्यो। 1955 को रेकर्ड हेर्दा हरेक दिन 60 टन सामानहरू रोपवेले ट्रान्सपोर्ट गरिरहेको थियो र तीमध्ये 75% खाद्यान्नका सामानहरू काठमाडौँ भ्याली छिरिरहेका थिए। 20 वर्षसम्म लगातार अप एन्ड रनिङ गरे पछाडि 1947 एडीमा 22 किलोमिटर लामो उक्त रोपवेलाई थप 6.5 किलोमिटर एक्सटेन्ड गर्ने कुरा अघि बढ्न थाल्छ। जसअनुरूप डोरसिङदेखि माता तीर्थ हुँदै अब सिधै टेकुको कस्टम्स हाउससम्मै रोपवे आउनेवाला थियो। यो एक्सटेन्सन प्रोजेक्टको लागि $1 लाख को इस्टिमेसन भएको थियो। यो एक्सटेन्सनको काम 1954 एडीमा सम्पन्न हुन्छ, तर अपरेसनमा आउन भने केही समय लाग्छ, किनकि नियमित मेन्टेनेन्सको अभावमा पहिलेबाट प्रयोगमा आएका स्पेयर पार्टहरू रिप्लेस गरिएको थिएन। त्यसैले त्यही नयाँ एक्सटेन्सनका नयाँ पार्टहरूलाई पुरानो रोपवे चलाउन प्रयोग गरिन्छ। मेसिनरी आइटम, पार्ट पूर्जादेखि रोपवे सम्बन्धी सबै ज्ञानमा ब्रिटिस इन्डियाप्रति निर्भर हुनु परेकाले एक हिसाबमा हेर्दा रोपवे बनाउनु जति हम्मे परेको थियो, चलाउन त्योभन्दा धेरै हम्मे परेको जस्तो देखिन्छ। कन्स्टेन्ट वेयरिङ र टियरिङले गर्दा 1 घण्टामा 8 टन बोक्न सक्ने क्षमता भएको उक्त रोपवेको क्यारियरले 20 वर्ष पछाडि जम्मा 5.6 टन पर आवर मात्र बोक्न सक्थ्यो। यसरी रोपवे कमजोर बन्दै गइरहेको थियो। त्यस्तै डेनियल डब्लु एडवार्डको 1952-53 को रेकर्ड अनि नेपाली टाइम्समा छापिएको यो आर्टिकल अनुसार रोपवेको एक्सपेक्टेड इयरली इन्कम तत्कालीन 7 लाख थियो भने रोपवेको एक्सपेन्डिचर चाहिँ झन्डै 6 लाख नै थियो। त्यसैले के देखाउँछ भने तत्कालीन सरकारले त्यो बेला रोपवे पूर्वाधारबाट त्यति राम्रो प्रफिट गर्न सकिरहेको थिएन। अनि अब यसैबीच 1954 को जुलाईमा नेपालमा भीषण बाढी आउँछ। पूर्वदेखि पश्चिमसम्मैको तराई र पहाडी जिल्लाहरूमा यो बाढीले ठुलो क्षति पुर्याएको थियो। यसको चपेटामा डोरसिङको पावर हाउस पनि पर्न जान्छ र रोपवेलाई नराम्रोसँग ड्यामेज गरिदिन्छ। अब यति बेलासम्ममा नेपालमा राणा शासन अन्त्य भएसँगै राजाको नेतृत्वमा प्रजातान्त्रिक व्यवस्था सुरु भएको थियो र तत्कालीन राजा त्रिभुवनको पिरियडमा काठमाडौँलाई तराईसँग जोड्ने त्रिभुवन राजपथको काम पनि सुरु भएको थियो। इन्डियन गभर्मेन्टको फाइनेन्सियल र टेक्निकल एसिस्टेन्टमा बनेको त्रिभुवन राजपथ या भनौँ त्रिभुवन हाइवे नेपालको पहिलो मोडर्न हाइवे थियो, जसलाई बाई रोड भनेर पनि भनिन्छ। तपाईहरुले बाई रोडको बाटोमा भन्ने यो गीत त सुन्नु भएकै होला। यो गीतले भनेको बाई रोडको बाटो यही त्रिभुवन हाइवे नै हो, जुन 1956बाट सञ्चालनमा आएको थियो र यही मोटरेबल रोडबाट अब सामान ओसार प्रसार गर्न थालिन्छ। तर सुरुवाती दिनहरूमा फ्लड अनि ट्रान्सपोर्टेसनको कारणले गर्दा यो बाटो बारम्बार बन्द भइराख्थ्यो। विशेष गरी त्यो बेला हिउँदमा बाक्लो हिउँ पर्ने अनि बर्खामा ठुलो पानी पर्ने भएकाले गाडीहरू बाटोमै फस्थिए। त्यही भएर जसोतसो रोपवेलाई नै मर्मत गरेर सामान ढुवानीको लागि अघि बढाइन्छ र 1959 को जनवरीबाट थानकोटदेखि टेकुसम्म यही रोपवे सञ्चालनमा आउँछ। तर रोपवेको केबलहरू वन आउट हुने, रिप्लेस गर्नलाई स्पेयर पार्ट नहुने अनि ग्रिप फेलियर जस्ता समस्याले गर्दा 1961 सम्म आइपुग्दा यो रोपवे वर्षको 6 महिना मात्रै चल्छ। अब यो बेलासम्ममा नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरिसकेका थिए र उनकै पालामा अन्ततः 1964मा त्रिचन्द्र नेपाल तारा रोपवेको सञ्चालन बन्द हुन्छ। अब त्रिचन्द्र नेपाल तारा रोपवेको सञ्चालन बन्द हुँदै गर्दा अमेरिकाको इन्टरनेसनल डेभलपमेन्ट एन्ड ह्युम्यानिटेरियन एड एजेन्सी युएसएड र नेपालबीच 42 किलोमिटर लामो रोपवे बनाउने अर्को एग्रिमेन्ट हुन्छ।
यो नयाँ रोपवेले पहिलाको 22 किलोमिटर लामो रोपवेलाई रिप्लेस र एक्सटेन्ड गर्ने अनि क्यापासिटी पनि पहिलाको रोपवेभन्दा 3 गुणा बढी 25 टन पर आवर बनाउने निधो हुन्छ। त्यस्तै पहिलाको सिङ्गल रोपवे सिस्टमलाई अपग्रेड गरेर यो हेटौँडा काठमाडौँ रोपवेलाई बाई केबल सिस्टम बनाउने, अर्थात् यसले 2टा रोप प्रयोग गर्ने पनि टुङ्गो लाग्छ। यो प्रोजेक्टलाई 1959बाटै सुरु गरिएको थियो र युएसको $4 मिलियन सपोर्ट सहित रिप्ले ट्रान्सवेलाई रोपवे इन्स्टलेसनको जिम्मा दिएको थियो। यो प्रोजेक्टलाई त्यो बेला नेपालमा बनेको मोस्ट टेक्निकली एडभान्स प्रोजेक्ट मानिएको थियो। 7वटा सबस्टेसन र 280 वटा स्टिल टावरहरू प्रयोग भएका थिए र ती हरेक टावर युएसमै फ्याब्रिकेट भएका थिए। युएसमा बनेका ती टावरहरूलाई बाई सिप इन्डियासम्म ल्याइएको थियो र इन्डियाबाट साइडसम्म ल्याएर साइडमा एसेम्बल गरिएको थियो। त्यसपछि भरियाहरू लगाएर ती टावरहरूलाई पोजिसनमा फिक्स गरिएको थियो। यसरी धेरै मेहनत र इफोर्ट पश्चात 1962मा पहिलोपटक यो रोपवेको टेस्ट हुन्छ। युएसएडले पब्लिस गरेको रिपोर्टमा उल्लेख भएअनुसार हेटौँडा काठमाडौँ रोपवे चल्दा पर्याप्त बिजुलीको अभावमा काठमाडौँका बत्तीहरू नै धमिलो बल्थ्यो। हुन त 1950 एडीसम्ममा फर्पिङ र सुन्दरयुजल हाइड्रो पावर गरेर काठमाडौँमा 2टा अनि मोरङको लेटाङ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट गरी जम्मा 3वटा हाइड्रो पावरहरू निर्माण त भएका थिए, तर ती साना जलविद्युत आयोजनाबाट आएको सीमित बिजुली सबै प्रयोजनका लागि सफिसियन्ट थिएन। यसरी पावर सर्टेजको कारण अनि केही प्रशासनिक र प्राविधिक कारणले गर्दा 1962मा पहिलो टेस्ट भए तापनि 2 वर्ष पछाडि बल्ल 1964को अप्रिलबाट काठमाडौँ हेटौँडा रोपवे सञ्चालनमा आएको थियो। 1964बाटै सञ्चालनमा आएको यो रोपवेलाई सामान बोकेर हेटौँडादेखि काठमाडौँ आइपुग्न 4 घण्टा 12 मिनट लाग्थ्यो, जुन भनेको यता त्रिभुवन हाइवे हुँदै सामान बोकेर आएका ट्रकहरूलाई चाहिँ 12 घण्टा लाग्थ्यो। त्यसैले समयको बचत मजाले हुन्थ्यो। त्यस्तै यो टेबलको इन्कम र एक्सपेन्डिचरले देखाएअनुसार 1972-73मा यो रोपवेले त्यो बेलाको झन्डै 3.5 लाख प्रफिट कमाएको थियो। तर 20 वर्षपछि भने रिजल्ट लसमा हुन थाल्छ। 1991-92देखिको आर्थिक डेटा हेर्ने हो भने रोपवेले सधैँ लस बेहोर्नु परेको थियो, किनभने काठमाडौँ रक्सोलतर्फ जाने कुल ढुवानीमध्ये करिब 15% मात्र रोपवेको हुन्थ्यो, बाँकी सामानको ढुवानी ट्रक मार्फत नै गरिन्थ्यो। यसरी एक हिसाबले हेर्दा सरकारले रन गरेको रोपवे र प्राइभेट कम्पनीहरूको हाइवेमा गुड्ने ट्रक बीच राइभलरी थियो र जित पनि ट्रकहरूकै नै भइरहेको थियो। यदि काठमाडौँतर्फ आउने बाटो बाढी पहिरोले ब्लक गरिदियो भने चाहिँ यो रोपवेलाई नै प्रयोग गरिन्थ्यो। यही विषयमा एउटा कुरा के छ भने नेपालमा जब युएसएड जस्ता फरेन एडहरू भित्रिन थाले, विदेशी सहायता र उनीहरूको आर्थिक सहयोगबाट नेपालमा हाइवेहरू निर्माण भए। रोडलाई विकासको ब्याकबोन जसरी हेर्न थालियो, हाइवे विस्तारलाई प्राथमिकतामा राखियो। तर त्यति बेलातिरै 1972को वर्ल्ड ब्याङ्कको रिपोर्टमा उल्लेख भएअनुसार नेपालले ट्रान्सपोर्टेसनको क्षेत्रमा मोर इमेजिनेटिभ र लो कस्ट सोलुसन खोज्न पर्छ भनेर भनिएको थियो, किनभने बाढी पहिरो जस्ता विपद जोखिम र ठुला ठुला चट्टान भएका नेपालका पहाडी एरियामा हाइवेको निर्माण, मेन्टेनेन्स र रिपेयरले धेरै पैसा माग्थ्यो। तर आजसम्म पनि नेपालले वर्ल्ड ब्याङ्कले भनेअनुसारको पहाडी जिल्लाहरूलाई टार्गेट गरेर दिगो ट्रान्सपोर्टेसनको सोलुसन दिन सकेको छैन। वर्षेनी बाढी र पहिरोले गर्दा हाइवेहरू अवरोध हुनेदेखि यातायात दुर्घटनाका कारण जनधनको क्षति हुने कुरालाई न्यूनीकरण गर्नेतर्फ ध्यान गएको देखिँदैन। अब यसरी वर्षेनी रोपवे लसमा जान थाले पछाडि स्पेयर पार्ट्सको रिप्लेसमेन्टदेखि मेन्टेनेन्सको खर्च पनि उठ्न सक्दैन र नियमित मेन्टेनेन्स हुन छोड्छ। युएसएडको रिपोर्टमा लेखिएको छ, राम्रो इनर्जी सेभिङ पोटेन्सियलको बावजुद यो रोपवेको म्याक्सिमम युज भने नेपालले गर्न सकेकै थिएन। नेपाल रेलवे जसलाई यो रोपवेको सञ्चालनको जिम्मा दिएको थियो, उसले रोपवेलाई एउटा कर्पोरेट फर्म जसरी न त डेभलप गर्न सक्छ न त प्रमोट नै गर्न सक्छ भनेर दीपक गेवाली र उनको टिमले एडिट गरेको यो रोपवेज इन नेपाल किताबमा पनि लेखिएको छ। खराब व्यवस्थापन, एक्सेसिभ राजनीतिक हस्तक्षेप, टेक्निकल एक्सपर्टको अभाव अनि इम्पर्फेक्ट गभर्निङ इन्स्टिट्युसनल स्ट्रक्चरको कारणले प्लानिङ, बजेटिङ, मोनिटरिङ अनि मेन्टेनेन्स नाजुक बन्दै जान्छ, जसले गर्दा रोपवे तत्कालीन सरकारमाथि बोझ बन्न थाल्छ। 1990s को अन्त्यतिर आइपुग्दा यो रोपवे अलमोस्ट डाइफङ्सनल भइसकेको थियो र 2001मा अन्ततः कम्पनी बन्दै हुन्छ, जसले गर्दा झन्डै 900 जना कार्यरत कर्मचारीहरूले एकैचोटि जब गुमाउन बाध्य हुन्छन्। तत्कालीन शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले यो रोपवे सँगसँगै सञ्चालन गर्न जिम्मा दिएको नेपाल ट्रान्सपोर्टेसन कर्पोरेसनलाई पनि मन्त्री स्तरीय निर्णयबाट खारेज गर्छ। अब त्यो बेलाको भ्यालुएसन अनुसार उक्त रोपवेका सामानहरू उति बेलै करिब 29 करोड रुपियाँ बराबरको थियो। तर उचित सुरक्षा नभएकाले
रोपवेका धेरै सामानहरू चोरी हुन्छन् अनि रोपवे सञ्चालनको जिम्मा निजी व्यवसायलाई दिएर निजीकरण गर्ने भनेर पनि त्यो बेलैदेखि कुरा उठेको थियो, तर ठेट निर्णय भने कहिल्यै पनि हुन सक्दैन। पपुलर स्विजरल्यान्डका जियोलोजिस्ट टोनी हेगङले स्विजरल्यान्डको अनुभव र नेपालको लागि लेसन भनेर रोपवेज इन नेपालमा लेखेका छन्। ट्रान्सपोर्टेसनको मामिलामा नेपालको जस्तो पहाडी एरियामा रोपवे कन्स्ट्रक्सन रोड कन्स्ट्रक्सन भन्दा पनि निकै सस्तो पर्छ र मेन्टेन गर्न पनि सजिलो हुन्छ। यसको साथसाथै रोपवे जस्तो पूर्वाधारले माउन्टेन स्लोपहरूलाई रोडले जस्तो डिस्टेबलाइज पनि गर्दैन, जसले गर्दा ल्यान्डस्लाइडको जोखिम पनि न्यून हुन्छ भनेर भनेका थिए। अब पहाड काटेर बनाइएका रोडले पहाडलाई कसरी अनस्टेबल बनाउँछ अनि कसरी ल्यान्डस्लाइड जान्छ भन्ने बारेमा त हामीले केही महिना अगाडि जुरे ल्यान्डस्लाइडको यो भिडियो र त्रिशुलीमा 2टा बस खसेको घटनालाई समेटेर बनाएको यो भिडियोमा चर्चा गरिसकेका छौँ। अब यही विषयमा नेपालको हिल्ली टेरियन जस्तै पेरुको कुल्यापमा भएको एउटा स्टडीले के पनि देखाउँछ भने केबल कारले रोड ट्रान्सपोर्टेसनलाई सब्स्टिट्युट गर्दा थुप्रै इन्भाइरोमेन्टल बेनिफिटहरू हुन्छ भनेर भनिएको छ। अब हुन त हेटौँडा काठमाडौँ रोपवेलाई रिभाइभ र विस्तार गर्ने भनेर इन्भेस्टमेन्ट बोर्ड नेपालले 2017मै फिजिबिलिटी स्टडी सुरु गरेको थियो। हेटौँडाबाट अझै पश्चिम वीरगञ्जको ड्राई पोर्टदेखि काठमाडौँको चोबार इनल्यान्ड कन्टेनर डिपोट आइसिडीसम्मै रोपवे विस्तार गर्न सकिन्छ भन्ने योजनाहरू पनि बाहिर आएका थिए। त्यसपछि फेरि यता बागमती प्रदेशले चालु आर्थिक वर्ष 2078-79मा यही रोपवे सञ्चालनको सम्भावना अध्ययन गर्नलाई मात्रै 16 लाख रुपियाँ बजेट निष्कासन पनि गरेको थियो। तर त्यसको रिपोर्ट कता छ खासै कसैले चासो दिएकै छैन। रोपवे होस् या मुस्ताङ गाडी अथवा ट्रली बस्ने किन नहोस्, धेरै कुरा त समयसँगै हुन नसक्ने इनोभेसनकै कारण बन्द भएका हुन्। तर एट द सेम टाइम यी पूर्वाधारहरूमा भएको राजनीतिक हस्तक्षेपलाई पनि नकार्न सकिँदैन। कुनै जमाना प्रधानमन्त्रीले चढ्ने नेपाली गाडी भनेर चिनिएको मुस्ताङ गाडी किन बन्द भयो त? त्यो बुझ्नलाई हाम्रो यो अर्को भिडियो हेर्नुहोला अनि छिटै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, थ्याङ्क यू फर वाचिङ।